गाइस सो मसँग चाहिँ यहाँनिर हाम्रो डाभिजन जर्मर एक्सपेरिमेन्ट्सको एउटा सर्ट नोट्स जस्तो छ। सो आई एम सेयरिङ इट विथ यू। सो हाम्रो मेन एक्सपेरिमेन्टको एम के थियो भने टु भेरिफाई द वेभ नेचर अफ इलेक्ट्रोन्स अब्जर्भिङ डिफ्र्याक्सन प्याटर्न्स वेन इलेक्ट्रोन्स आर स्क्याटर्ड बाई अ निकल क्रिस्टल्स। ओके, यो चाहिँ हाम्रो मेन रिजन थियो कि हामीले एक्सपेरिमेन्ट किन गरेको भन्नुको मतलब। अनि जुन डी ब्रगली हाइपोथेसिस थियो उसले जुन म्याटर वेभ हाइपोथेसिस थियो म्याटरको पनि वेभ हुन्छ भन्ने, त्यसलाई पनि यसले प्रुभ गरेको है त। सो एक्सपेरिमेन्टल सेटअप मोनोक्रोमेटिक बिम अफ इलेक्ट्रोन्स होइन, एनर्जी 54 इलेक्ट्रोन भोल्ट इज डाइरेक्टेड एट अ निकेल क्रिस्टल्स। यो चाहिँ त्यो के भयो भन्ने कुराहरू हो त्यहाँनिर। द इलेक्ट्रोन सोर्स एन्ड द डिटेक्टर्स आर arranged to measure scattered electrons at various angles. So similar to Bragg's X-ray diffraction setup, डाभिजन जर्मर एक्सपेरिमेन्ट्स। सो हाम्रो यसरी क्विकली यहाँनिर हामीले के अब्जर्भ गऱ्यौँ भन्दा इलेक्ट्रोन्स आर नट स्क्याटर युनिफर्मली होइन। म्याक्सिमम इन्टेन्सिटी अफ स्क्याटर इलेक्ट्रोन्स वाज found at theta is equal to 50 degree. The behavior is similar to constructive interference of waves. That's why हामीले यसलाई के भन्न सक्यौँ भने म्याटरले पनि वेभ लाइक नेचर देखाउँछ भनेर। अनि यहाँनिर चाहिँ मसँग यसको प्रपर नोट छ। यो चाहिँ तपाईँहरूले इक्जाममा लेख्दा युज गर्न सक्नुहुन्छ है। So the visions and the Zermer experiment, confirmed that the earlier hypothesis of de Broglie, which demonstrated that wave nature of the electron. This experiment confirmed that the electron exhibit diffraction phenomena when they are scattered from nickel crystals. सो यहाँ हाम्रो फिगर छ, यहाँ चाहिँ हाम्रो निकल क्रिस्टल्स छ, यो चाहिँ डिटेक्टर हो। अनि यहाँ चाहिँ एउटा एक्सिलरेटर राखेको छ है त्यो इलेक्ट्रोन्सलाई एक्सिलरेट गर्नलाई। अनि यहाँ चाहिँ हाम्रो एउटा हाई पोटेन्सियल ब्याट्री राखेको छ है। यहाँ चाहिँ एउटा फिलामेन्ट छ जहाँबाट चाहिँ हामी इलेक्ट्रोन्सहरूलाई पठाउँदैछौँ र यो होल सेटअप चाहिँ इनसाइड अ भ्याक्युम चेम्बरमा हुँदैछ। सो अब हामीले लेख्नुपर्ने एन इलेक्ट्रोन बिम फ्रम द हिटेड फिलामेन्ट is fired to a nickel crystal after accelerating it. This experiment is performed inside the vacuum to avoid the collisions of electrons with other atoms of air भनेर छ। ओके, जेनरली यहाँनिर छ नोट्सहरू यस्तै। ओके, म यो पनि पढ्छु। द इलेक्ट्रोन बिम डिफ्र्याक्टेड फ्रम निकेल beam incident on a electrometer on the movable detector. The detector was designed to accept only elastically scattered electrons with very high velocities at angles between 20 to 90 degree. When the angles between the incident beam and the scattered beam becomes 58 at accelerating potential 54 degree, the detector shows the maximum number of electron scattering, which indicate maximum number of electron detected. Okay, which indicate maximum number of electron being deflected. In such case, applying Bragg's law, 2d sin theta is equals to n phi. अब हामीले चाहिँ ब्र्याग्स ललाई युज गरेर ल्याम्डा निकाल्ने, किनकि हामीलाई डी को भ्याल्यु थाहा हुन्छ। यहाँनिर ब्र्याग्स लमा डी इज इक्वल टु 0.91 एमस्ट्रङ र हामीले एन इज इक्वल टु 1 हाल्नुपर्ने हुन्छ यो फर्स्ट अर्डर भएको कारणले गरेर। सो हियर ल्याम्डा इज इक्वल टु 1.65 आर्मस्ट्रङ भनेर चाहिँ हामीले निकालेको छौँ ल्याम्डाको भ्याल्यु एक्सपेरिमेन्टबाट होइन। सो यहाँनिर चाहिँ हामीले युजिङ डी ब्रगलीको म्याथमेटिकल हाइपोथेसिसले चाहिँ 1.66 एमस्ट्रङ प्रेडिक्ट गरेको थियो। अनि हामीले चाहिँ यो दुईवटा भ्याल्यु चाहिँ झन्डै झन्डै इक्वल देख्यौँ। द्याट्स वाइ यो डाभिजन जर्मर एक्सपेरिमेन्टले चाहिँ डी ब्रगलीको हाइपोथेसिसलाई प्रुभ गर्यो, जसले चाहिँ फर्दर क्वान्टम मेकानिक्सलाई म्याथमेटिकली भनौँ न स्ट्रङ बनायो है।
सो यसरी हामीले भ्याल्यु हालेको छौँ। एच भनेको चाहिँ प्ल्याङ्क्स कन्सटेन्ट, टु एम भनेको मास अफ इलेक्ट्रोन्स, र यो चाहिँ मास अफ इलेक्ट्रोन्स इन इलेक्ट्रो भोल्ट भनौँ न है, इलेक्ट्रन भोल्ट। ओके, सो यसरी छ।